देश विकास गर्न नसक्ने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन सुझाव। महाकाली कोरिडोर विकासको मेरुदण्ड प्रमुख सचेतक रमेश लेखकको भनाई। विपद पूर्वको तयारीका लागि तिनै तहका सरकार मिलेर काम गर्नुपर्ने गृहमन्त्री नारायण श्रेष्ठको भनाई। राष्ट्रिय सभा निर्वाचन आजबाट आचार संहिता लागू। नेकपा एमालेको प्राथमिकता सरकार होइन। महासचिव शङ्कर पोखरेल ताला लगाएपछि हरपर साम्पाङले भने पेशी राजीनामा दिनु नत्र घेसार्दै निकाल्न नपरोस्। धुम्बाराहीबाट भोलि बुढा नीलकण्ठ सर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा आफ्नै घरमा। प्रधानमन्त्री प्रचण्डको सचिवालयबाट 100 उपसचिव सहित 13 जनाको विदाई गरियो। नेपाली काङ्ग्रेसमा नेता नै नभएको आरोप। उपमेयरलाई पनि बिचकाएपछि धरानमा मेयर हर्क साम्पाङ विरुद्ध मोर्चावर्दी गर्दै दलहरू। प्रधानमन्त्री कार्यालयमा अड्कियो 32 सहसचिवको सरुवा। सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारलाई रासपाको ध्यान आकर्षण। बीपीका उपकुलपति खोज्दै हर्क साम्पाङले स्वास्थ्य मन्त्रीलाई लेखे पत्र। विपदजन्य जोखिममा व्यवस्थापन गर्न स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा जोड्न आवश्यक रहेको गृहमन्त्री नारायण श्रेष्ठको भनाई। धरानका मेयर र उपमेयर बीच विवाद झनै चर्कियो। काङ्ग्रेस महामन्त्री गगन थापा प्रधानमन्त्रीको अघोषित सल्लाहकार। नेपाल मेडिकल कलेजले होस्टल नबसे फेल गरिदिने धम्की दिएको भन्दै विद्यार्थी उत्रिए आन्दोलनमा। ज्येष्ठ नागरिकको रमाउने थलो 5 कुने चौतारो बन्दै। नेकपा माओवादी भित्रको नाम संशोधन गर्ने बारे द्विधार प्रचण्ड थप अप्ठ्यारोमा। लामो कपाल विद्रोहीको स्वभाव हो सिके राउतको भनाई। एकीकृत समाजवादीले माग्यो मन्त्रीहरूसँग प्रगतिको विवरण। राम्रो काम गर्न नसकेकालाई विदाई गरिने। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रचण्डप्रति गरेको व्यङ्ग्य सामाजिक सञ्जालमा भाइरल। एउटै भएको मन पनि कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार। मेरन्ची खानेपानी बारम्बार उद्घाटन गरेर कडा दिए त। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले मन्त्री श्रेष्ठले विपदपूर्ण तयारीका लागि सङ्घ प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नुपर्ने धारणा राखेका छन्। भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले मङ्गलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कुनै एक तहको सरकारको असहयोग हुँदा पनि पूर्व तयारीका लागि काम गर्न नसकिने बताएका छन्। उनले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको बताए। उनले सरकारले उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध काम सुरु गरिसकेको दावी गरेका छन्। विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका हुन्छ। स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको छ। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53 भवन र 4वटा सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको पनि जानकारी दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जापान सरकारको सहयोगमा गरेको अध्ययनले उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा भवन संरचना र 4 सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील अवस्थामा रहेको र तिनको प्राथमिकतामा राखी पुनर्निर्माण गर्नुपर्ने देखिएको श्रेष्ठको भनाइ छ। काठमाडौँ उपत्यका भूकम्पीय जोखिमका दृष्टिकोणले विश्वकै उच्चतम जोखिम क्षेत्रमा पर्छ। त्यसमध्ये सबैभन्दा बढी जनसङ्ख्याको जनघनत्व र संरचना काठमाडौँ महानगरपालिकामा छ। 1990 र 2072 सालको भूकम्पबाट यही ठाउँमा ठूलो मात्रामा क्षति भयो। त्यसकारण हामीले संयुक्त रूपमा काम गर्नुपर्छ, श्रेष्ठले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आचार संहिता आजबाट लागू भएको छ। माघ 11 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले मङ्गलबारदेखि आचार संहिता लागू गरेको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 अनुसार निर्वाचन आयोगले आज मङ्गलबारदेखि माघ 12 गतेसम्म आचार संहिता लागू हुन लागेको जनाएको छ। आयोगका अनुसार आचार संहिताको दफा 1 अनुसार सबै व्यक्ति, निकाय तथा अधिकारलाई लागू हुनेछ।
आचार संहिता लागू भएपछि अब कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन, निर्वाचनसँग सम्बन्धित सामग्री र सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन पाइने छैन। कुनै सभा, सरकारी र अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने, राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको सङ्ख्या 12 जना पुगेको छ। रुस युक्रेन युद्धमा परि थप 1 जना नेपालीको ज्यान गएसँगै ज्यान गुमाउने नेपालीको सङ्ख्या 12 जना पुगेको। थप लौङको दुधपोखरी गाउँपालिका 1 का 30 वर्षीय साजन गुरुङको मृत्यु भएको छ। माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेलका केन्द्रीय सचिव सुनिल सुनारले परिवारको कमजोर आर्थिक अवस्थाका कारण विदेश जान लागेको जानकारी गराएको। उनी रुस सेनामा भर्ती भएको र पुस 14 गते मृत्यु भएको खबर मङ्गलबार आएको जानकारी दिए। साजनका पिता श्रीमान गुरुङका अनुसार छोरा साजन वैदेशिक रोजगारीका लागि खाडी जाने भन्दै गत भदौ पहिलो हप्ता उडेका थिए, तर साजन रुसी सेनामा भर्ती भएको जानकारी परिवारले असुझ मात्रै थाहा पाएको थियो। गत पुस 26 गते मात्रै रुसी सेनामा भर्ती भएका प्युठान नगरपालिका 4 काठेबरका सोनु सुनारको पनि मृत्यु भएको रुसबाट उनका साथीले जानकारी दिएका थिए। मृतक सुनारका छिमेकी खगेश्वर थापाले दिएको जानकारी अनुसार उनीसँगै रहेका उनका साथी पनि घाइते छन्। निजले नै उनको मृत्युको खबर दिएका हुन्। त्यसैगरी पुस 4 गते परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका कुन्दन सिंह नागलको मृत्यु भएको जानकारी दिएको थियो। साथै युक्रेनमा 4 नेपालीलाई बन्दी बनाइएको पनि मन्त्रालयले पुष्टि गरेको छ। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधानले पहिचान र अधिकारका क्षेत्रमा धेरै अधिकारहरू हस्तगत गरेकाले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति रचनात्मक भूमिका खेल्न आग्रह गरेका छन्। काठमाडौँको टोडीखेलमा हिजो सोमबार आयोजित थारू समुदायको माघे पर्व मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान संविधान राजनीतिक सन्तुलन र सहमतिको दस्तावेज भएको कुरामा जोड दिँदै अधिकारको रक्षा र सुदृढ नगर्दा वर्तमानका उपलब्धिहरू समेत गुम्न सक्ने तर्फ सचेत गराएका छन्। नेपालको संविधान देशमा विद्यमान र राजनीतिक शक्तिहरूको सन्तुलन र सम्झौताको दस्तावेज भएका कारण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका महत्त्वपूर्ण मागहरू सम्बोधन भए पनि संविधानमा सम्पूर्ण अधिकार न्यायोचित ढङ्गले व्यवस्थापन गर्न सकिएको छैन। यसका लागि प्राप्त अधिकारको रक्षा र शुद्धिकरण सहित थप अधिकारका निम्ति रचनात्मक पहल लिन आवश्यक छ। प्रधानमन्त्री दाहालले नेपालका भूमिपुत्र थारू समुदायको आफ्नो मौलिक भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज, लिपि तथा इतिहास रहेको बताउँदै त्यो पहिचानले नेपालका अन्य जाति जनजातिहरूलाई पनि श्रम, संस्कृति र राष्ट्र निर्माणको पक्षमा सकारात्मक प्रेरणा र ऊर्जा प्रदान गर्दै आएको धारणा राखेका छन्। नेपालको राजनीतिक आन्दोलनमा थारू समुदायको पनि महत्त्वपूर्ण योगदान रहँदै आएको प्रधानमन्त्री दाहालको भनाइ छ। देशमा प्रजातन्त्रको स्थापना निरङ्कुश एकदलीय पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति मात्रै होइन, निरङ्कुश एवं सामन्ती राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा तपाईँहरूको ठुलो सङ्घर्ष र बलिदान छ। सामन्ती राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि पनि आफ्नो पहिचान र अधिकारका निम्ति तपाईँहरूले गर्नुभएको आन्दोलनले 2072 सालमा जारी नयाँ संविधानलाई प्रगतिशील चरित्रको बनाउन बल पुगेको प्रधानमन्त्री दाहालले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राडा प्रहलाद कार्कीको कार्यकक्षमा ताला लगाएका छन्। बिपी प्रतिष्ठानमा देखिएको समस्या र शिक्षक कर्मचारी र चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमा गएर ताला लगाएका हुन्। ताला लगाएपछि मेयर साम्पाङले कार्कीले राजीनामा नदिए घी सारेर निकाल्ने चेतावनी दिएका छन्। बिपी अस्पतालको भिसी नलुकी ढिलो नगरी बाहिर निस्केर निकास दिनु कि राजीनामा दिनु, नत्र खोजेर घी सार्दै निकाल्न नपरोस्, नाम नबिर्सनु है, उनले ट्विटरमा लेखेका छन्। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बिपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न चेतावनी दिँदै उनले आवश्यक परेका बेला म आफै आएर खोल्ने उल्लेख गरेका छन्। मेयर साम्पाङले बिपी प्रतिष्ठानलाई धराशयी बनाउने कुनै पनि पदाधिकारीलाई नछाड्ने भन्दै तालाबन्दी गरेको कर्मचारीले बताए। दर्शक महानुभाव, त्यसगरी 45 वर्षीय महिलालाई जबरजस्ती करणे गरेको अभियोगमा कटाहारी नगरपालिका 8 बेलटार
मरुवा बस्ने 50 वर्षीय टङ्कबहादुर कार्कीलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। कार्कीले ती महिलालाई घर नजिकै पाखा बारीमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कटाहारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।